जिमगनको बारेमा केही कुरा भन्न पाउँदा खुसी भएको छु यो माहौल बनाएर. चलचित्र लभ स्टोरी हो. कलाकारहरूको बारेमा लक्ष्मणजीले भनिसक्नुभयो. यो अहिलेको युथलाई फोकस गरेर मैले एकदमै मिहिनेत गरेर यसको स्टोरी, यसको कास्ट र यसको लोकेसनमा कुनै कम्प्रोमाइज नगरिकन गर्ने कोसिस गरेको छु. अरू कुराहरू चाहिँ तपाईँहरूले यसको राम्रोसँग प्रचार प्रसार गरेर दर्शकसम्म पुर्याइदिनुहुनेछ भन्ने आशा गर्दछु. अरू कुरा चलचित्र प्रदर्शन हुँदासम्म विभिन्न कार्यक्रमहरूमा भन्दै जानेछौँ. अहिलेको यो कार्यक्रम गीत रिलिज गर्न टाइम धेरै नभएकोले मेरो छोटो मन्तव्य टुङ्गाछु. थ्याङ्क यू. धन्यवाद ऋषिजी. हाम्रो निवेशलाई पनि स्वागत छ. प्रदीपलाई पनि खै सबैलाई है छोटो फेरि एक लाइन नबिगारिदिनु. अब म चलचित्रको बारेमा छोटो आफ्नो केही भनाइराखिदिनलाई अभिनेता आकाश श्रेष्ठलाई अनुरोध गर्दछु. नमस्ते सबजनालाई. निकै नै खुसी छ धेरै पछि हजुर पाउँदा. यो चलचित्र ड्रिम गर्नुको बारेमा भन्नुपर्दा निकै नै राम्रो बनेको छ र उत्तिकै राम्रो हामीले काम गरेको छौँ सबजनाले टिमले. कुनै पनि कम्प्रोमाइज गरेको छैन यो काममा र एकदमै खुसी लागेको छ किनकि एकदमै ट्यालेन्टेड डिरेक्टर ऋषिराज आचार्य सरसँग हामी काम गर्नु पाइरहेकोमा र त्यही हो. अब हामी यो गीतको लागि एकदमै गरिरहेको छौँ. एकदमै राम्रो बनेको छ. म पनि एकदमै एक्साइटेड छु यो गीतको लागि. त्यति नै हो. थ्याङ्क यू सो मच. नमस्कार सबैजनालाई. यहाँ उपस्थित भइदिनु भएकोमा एकदम खुसी लागेको छ. उसले आकाशले भन्यो आज हाम्रो गीत रिलिज छ अनि आशा गर्छु हजुरहरूको माया अनि साथ सधैँ पाउनेछु. त्यसो गरी अर्को अभिनेत्री पूजा पराजुलीवाले नभन्नुभयो. सबैजनालाई नमस्कार. म ड्रिम गर्ल मुभीको कलाकार र आज हाम्रो गीत रिलिज हुँदैछ. म पनि यसमा धेरै खुसी छु. थ्याङ्क यू. धन्यवाद. अब म निर्माता मध्येका एक हुनुहुन्छ रामेश्वर भुटालज्यूलाई पनि आफ्नो फिल्मको बारेमा केही बताइदिन अनुरोध गर्दछु. नमस्कार. म रामेश्वर निधान. म निधान त फरक फिल्डबाट एउटा ऋषिजीसँग सहकार्य गर्नुको लागि यो ड्रिम गर्ल मार्फत सहकार्य गर्दैछौँ. अब यो नयाँ अनुभव हो र चलचित्र क्षेत्रमा पनि केही नयाँ ठाउँ नयाँ ऊ गर्न सकिन्छ भनेर जोडिएका छौँ. तपाईँहरूको माया र साथ पाइयो भने पक्कै पनि अगाडि अरू प्रोजेक्टहरू पनि सँगै गर्ने आशा छ. फर्स्ट धन्यवाद. अब हामी गीत हेर्नेछौँ. त्यसपछि केही क्वेसनहरू भए नभए पनि कुरा गरौँला. गीतको लागि तयारी गरिदिनु अनुरोध गर्दछु. म फेरि आउनेछु. स्टे विथ मी.